कोविड-19 को महामारीपछि आर्थिक पुनरुत्थानका लागि भन्दै नेपाल राष्ट्र बैंकले लचिलो तथा विस्तारकारी मौद्रिक नीति ल्याएको थियो। उक्त लचिलो मौद्रिक नीतिले बजारमा नगद प्रभाव वृद्धि हुँदा अर्थतन्त्र चलायमान भए पनि लगानी अनुत्पादक क्षेत्र र उपभोग्य वस्तुको आयातमा बढी प्रयोग हुँदा छिट्टै त्यसको नकारात्मक असर अर्थतन्त्रमा पर्यो। जब अर्थतन्त्रमा नकारात्मक असर परेको थाहा भयो, केन्द्रीय बैंकले कसिलो मौद्रिक नीति ल्यायो जसका कारण आर्थिक गतिविधिमा संकुचन आयो। फलस्वरूप राजस्व घट्यो र अर्थतन्त्रमा शिथिलता छाउन थाल्यो। समय अनुसारको मौद्रिक नीति ल्याउन चुकेको भन्दै यो बीचमा गभर्नर अधिकारीको चर्को आलोचना पनि भयो। अन्तिम मौद्रिक नीति ल्याउने तयारीमा रहनुभएका अधिकारीमाथि लचिलो नीतिका लागि दबाव पनि छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भने पपुलर नभई व्यावहारिक मौद्रिक नीतिमा ध्यान दिनुपर्ने सुझाव दिनुहुन्छ। मौद्रिक नीतिको पनि निश्चित लक्ष्य हुन्छ। त्यो लक्ष्य भनेको के भन्दा सरकार चाहिँ अलिकति पपुलर बन्नको लागि के गर्छ भने 2000 पैसा बढ्ता खर्च गरेर जनतालाई चाहिँ सहयोग गरौँ नि त भन्छ नि। त्यसो भएको हुनाले अलिक उधार भएर खर्च गर्छ। त्यसबाट पर्न सक्ने प्रभाव सकारात्मक भयो भने त चलाउनु परेन, तर त्यसले कहीँ कतै नकारात्मक प्रभाव पार्यो भने त्यसलाई रोक्ने काम चाहिँ मौद्रिक नीतिले गर्नुपर्छ। सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। मुद्रास्फीति 5.5% सीमित राख्ने लक्ष्य सरकारको छ। यी दुई विपरीत कुरालाई केन्द्रीय बैंकले कसरी मध्यमार्गी बाटो प्रयोग गरी सन्तुलनको मौद्रिक नीति ल्याउन सक्छ त? त्यो लगानी गर्ने अनुकूलता दिनको निमित्त ब्याज दरलाई लचिलो बनाउनु पर्छ भन्ने निजी क्षेत्रको कुरो, तर त्यो ब्याज दरलाई खुकुलो बनाउने भन्ने कुरोमा जान साथै मूल्य वृद्धि हुन्छ कि भन्ने डर राष्ट्र बैङ्कको। अर्थतन्त्रमा आएका यी सबै अनुकूलताहरूलाई ध्यानमा राखेर 7% नभनौँ, त्यसलाई चाहिँ अलिकति घटाइदिएर अथवा 6% मात्रै बनाइयो भनेदेखि ब्याङ्कहरूको बेस दर आधार दर भन्छौँ नि हो त्यो घट्न सक्छ र केही हदसम्म त्यसले चाहिँ सजिलो ल्याउन सक्छ। गभर्नर महाप्रसाद अधिकारीले समेत मौद्रिक नीति केही लचिलो ल्याउने संकेत बेला बेला सार्वजनिक कार्यक्रमबाटै दिँदै आउनु भएको छ। अधिकारीको यो संकेतले निजी क्षेत्र र पूँजी बजारका लगानीकर्तामा उत्साह पनि थपिएको छ। 4 वर्षसम्म सुन्नु परेको अब्जसलाई जसमा परिणत गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मा पनि अधिकारीकै काँधमा छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।